सदरमुकाम मारतर्डीमा तरकारी आपूर्ति गर्ने एकमात्र नमूना गाउँमा यसरी तरकारीमा रोग लाग्दा जिल्ला बाहिरबाट आउने तरकारीले भाव पाउने अवस्था देखिएको छ। किसानले ब्यारमा लगाएको टमाटर, खुर्सानी, फर्सी लगायतका तरकारीका बिरुवाहरू सुक्न लागेका छन्। जिल्ला कृषि विकास कार्यालय बासुराका प्राविधिकहरूले समेत तरकारीमा लागेको रोग पत्ता लगाउन नसक्दा किसानहरू मारमा परेका हुन्। आलुबाट सरेको डढुवा र ढुसीका कारण अन्य तरकारीमा समेत संक्रमण भएको अनुमान गरिएको छ। तरकारीमा लागेको संक्रमणका कारण किसानहरूको दैनिकी नै प्रभावित भएको छ। आय आर्जनको अर्को बाटो नभएका कारण किसानहरू समस्यामा परेका छन्। ढुसीनाशक विषादीहरू सामान्य प्रयोग गरेर यसको नियन्त्रण गर्ने गरेका थिएँ। यसपालि यहाँ तल फर्सी लगाएको थिएँ, फर्सीमाको पातमा जम्मा त्यो सेतो ढुसीहरू बुढो भइसकेपछि सेतो ढुसीहरू बस्यो, त्यो टमाटरलाई ठ्याक्कै त्यही त्यहीँ सर्यो। अनि मैले खासै सेतो मात्रै भयो यो, अब यहाँबाट सरे आउँदाखेरि खालि सेतो पातो मात्रै भन्ने भयो, खासै यसले धेरै क्षति गर्ला भन्ने भएन। त्यो अलिअलि प्रयोग गर्दाखेरिमा त्यो नियन्त्रण गर्न सकिएन, सेट्टो खाइहाल्यो भन्ने भयो। बन्दा भयो, त्यसपछि अलिअलि हिमाली भागमा पनि अलिअलि काउली पनि हुन्छ, यहाँ किराहरू छोड्दैनन्। अनि काँक्रामा मेन समस्या छ, टमाटरको पनि उस्तैको बनायो, तर त्यो काउली बन्दाको लागि पनि त्यो पुतलीबाट त्यो किरा गएर त्यो सघा पारिदियो सर। त्यो हजारौँ किरा निस्किन्छन् त पुतलीबाट त्यो अन्डा पारेर, हजारौँ निस्किन्छ, कति मानिसक्ने हातमा पनि त्यसै गन्दा पनि छ, त्यो केही हाम्रो कल्याण हुने भएको छैन। यहाँ त किसानले लगाएको तरकारीमा लागेको रोग अहिलेसम्म पत्ता लागेको छैन। तरकारीमा डढुवा र ढुसी लागेको अनुमान गरिएको प्राविधिकको भनाइ छ। रजाली चाहिँ हाम्रो तरकारी पकेट क्षेत्र हो, यहाँ चाहिँ अधिकांश कृषकहरू व्यावसायिक कृषकहरू हुनुहुन्छ, उहाँहरूले वर्षेनी नियमित रूपमा तरकारी लगाइराख्नुहुन्छ। अब त्यसले गर्दा तुलनात्मक रूपमा अन्य क्षेत्रको भन्दा अब यो क्षेत्रमा केही ढुसीनाशक रोगहरू देखा परेका छन्। अब यति बेला हामीले फिल्ड अनुगमन गर्दा पनि सामान्य किराको समस्या र अब केही क्षेत्रमा ढुसीले केही बालीहरूलाई आक्रमण गरेको देखिन्छ। अब यसमा हामीले चाहिँ हाम्रो तर्फबाट प्राविधिक सल्लाह र अब केही विषादीहरू सहयोग गरेका छौँ उहाँहरूलाई। तरकारीमा देखिएको संक्रमणका कारण किसानहरू चिन्तित हुनुका साथै तरकारी खेतीमै निर्भर भएका किसानहरूको भने बिहान बेलुकाको छाक टार्न समेत गाह्रो भएको बताउँदै आएका छन्।